हामीसँग एउटा पावर बैंक रहेको छ यसरी यहाँनिर। यसमा के छ भने समस्या, हामीले यसलाई चार्ज गरेर अन गर्दा चलाउँदा यो चार्जर चाहिँ देखाउँछ, तर यसमा के छ भने यसको ब्याट्री लामो समयसम्म चल्दैन। अर्थात् तपाईले केही समयमा नै यो 10-15 मिनेट लगाउँदा बित्तिकै यसको चाहिँ पावर सकिएर जान्छ। भने अब यो अवस्थामा हामीले कसरी यसलाई रिपेयर गर्न सकिन्छ, कसरी यसको जुन चार्ज छ त्यसलाई ड्युरेबल गर्न सकिन्छ लामो समयसम्म र धेरै मोबाइललाई चार्ज गर्न सकिन्छ, त्यसलाई रिपेयर गर्न सिकाउँदै छु। सबैभन्दा पहिला साथीहरु यसलाई हामीले खोल्नुपर्ने हुन्छ। खोल्नको लागि हामी यहाँ कुनै पनि यसमा चाहिँ स्क्रुहरु लगाइएको छैन, यसको लक सिस्टम रहेको छ। यो लक सिस्टमबाट नै हामीले यसरी यहाँबाट यसलाई चाहिँ खोल्ने छौं। यसरी राख्नुलाई यसलाई र यसको जुन लक रहेको छ यसलाई बिस्तारै यसरी एक एक गरेर यसरी खोल्नु होला। यसरी खुलिरहेको छ, यहाँ यसरी खुल्न गइरहेको छ साथीहरु। साथीहरु यसरी हामीले खोलेका छौं, पावर बैंक खुलेको छ। यसरी चार्जेबल यहाँनिर 6वटा ब्याट्रीहरु यहाँनिर रहेका छन् र नर्मल खालको यहाँनिर सिस्टम यसरी रहेको छ यहाँनिर। अब साथीहरु यहाँबाट हामीले यो ब्याट्रीलाई यहाँ फिक्स गरिएको छ, यसरी यहाँ चपाएको छ। हामीले यसलाई निकालौं, यसरी यहाँनिर लगाइएको छ। अब यो निकाल्दाखेरि यसरी यहाँनिर यो टचिङ भएको छ र यतातिर पनि हाम्रो यहाँनिर ब्याट्रीहरु रहेका छन्। यसरी 3वटा ब्याट्रीहरु यता रहेका छन् र यता हाम्रो यसरी चाहिँ 2टा ब्याट्रीबाट मात्रै यहाँ कनेक्सन अहिले देखाएको छ। यताको ब्याट्रीमा यहाँनिर कनेक्सनै रहेन छ साथीहरु, यसरी रहेको छ यहाँनिर। अब साथीहरु हामीले यो जुन ब्याट्री रहेको छ, ब्याट्रीकै समस्याले गर्दा हाम्रो चार्ज चलिरहेको हुँदैन। अब यो ब्याट्रीलाई चेन्ज गर्नको लागि यदि हामीसँग यस्तै खालका अथवा योभन्दा थोरै सानो साइजमा चार्जेबल ब्याट्रीहरु छन् भने त्यसमा हामीले चार्जेबल ब्याट्रीलाई चेन्ज गर्न सकिन्छ। नभए तपाईसँग यदि कुनै पनि मोबाइलको बढी एमएचको यस्तो ब्याट्री रहेको छ भने यो ब्याट्रीलाई पनि तपाईले युज गर्न सक्नुहुन्छ। र यहाँनिर एक्स्ट्रा ब्याट्री पनि यसमा रहेका छन्। हामीले अहिलेको लागि यिनै एक्स्ट्रा ब्याट्रीलाई यहाँनिर कनेक्सन गर्नेछ। तपाईले दुईटाको सट्टामा यहाँनिर राखेर 3टा यसरी यहाँनिर कनेक्सन दिनुपर्ने हुन्छ, यता पनि कनेक्सन दिनुपर्ने हुन्छ। 3टा 4वटा 5वटा सम्म तपाईले गर्न सक्नुहुन्छ। यसले गर्दा के हुन्छ भने तपाईको जुन ब्याट्रीको ड्युरेबल रहेको छ चार्ज गर्ने क्षमता, त्यो क्षमता बढ्नेछ। अर्थात् लामो समयसम्म तपाईले आफ्नो ब्याट्रीलाई चार्ज गर्न सक्नुहुन्छ, मोबाइलको ब्याट्रीलाई। कतिपय पावर बैंक बनाउने कम्पनीहरुले देख्नुभयो यो सेल रहेको छ, एक्स्ट्रा सेल, खाली यसमा वेटका लागि मात्रै। यसरी भित्र बालुवा हेर्नु होला, यसरी भित्र बालुवा भरिएको छ। बालुवा भरेर सेललाई यसरी प्याकिङ गरेर मात्रै राखिएको छ। यसमा बालुवा मात्रै साथीहरु। अब यहाँनिर 2टा जुन हाम्रो ओरिजिनल यहाँनिर लागेका छन्, यी सेल यतिकै छँदै छन्। यो पावर आइरहेको छ भने अब यहाँनिर जुन एक्स्ट्रा 3वटा सेलहरु पुनः त्यहाँ राखिएका थिए, जसमध्ये एउटाबाट बालुवा आएको छ। अरुमा के छ हामी चेक गर्छौं पुनः। यदि अरुमा बालुवा छैन, ठिक छ भने हामी त्यसलाई युज गर्नेछौं। नभए हामीले अर्को एउटा उपाय पनि छ, मैले भनिहालेँ के भने यस्तो खालको ब्याट्री तपाईले लिनु होला, राम्रो खालको। के भन्छ साथी, तपाईसँग यस्तो खालको ट्रिमर छ र यसमा चार्जेबल ब्याट्रीहरु यहाँ देखाएको छु म। यसरी चार्जेबल ब्याट्रीहरु छ भने तपाईले यिनी चार्जेबल ब्याट्रीलाई पनि युज गर्न सक्नुहुन्छ। तर यसलाई युज गर्दा यसको भोल्टेज अनुसार मिलाएर यसरी युज गर्नुपर्ने हुन्छ। हामीले यस्तो ब्याट्रीहरु 4वटा युज गर्यौं भने 2टा सेल लाइनमा 2टा सेल लाइनमा 4वटा युज गर्यौं भने हाम्रो लगभग यही बराबरको काम गर्नेछ। अब यसरी मैले यसको पनि ढक्कन खोलिरहेको छु दोस्रो। यसमा पनि बालुवा छ साथीहरु, हेर्नु होला, यसमा यसरी बालुवा छ। देख्दाखेरि बाहिर सेम ब्याट्रीहरु रहेका छन्, ब्याट्रीको खोल सेम छ। यो ओरिजिनल जसबाट पावर आइरहेको छ, यो डुप्लिकेट र सेम राखिएको छ। तर यहाँनिर खाली बालुवा भएर वेटका लागि मात्रै यसलाई प्रयोग गरिएको छ साथीहरु। अब यसरी रहेको छ। यसपछि तपाईहरुले यो 3वटै फेक रहेको छन्, त्यसैले यसलाई खाली वेटका लागि मात्रै राखिएको रहेछ। 2टा ओरिजिनल रहेछ। अब यो चलिरहेको छैन। अब यसको लागि मैले के गर्ने छु भने तपाईहरुसँग छ भने यो ब्याट्रीलाई कनेक्सन गरेर देखाउने छु, म सिकाउने छु। यो छैन भने तपाईले यस्तै खालका यो ट्रिमरमा भएको अथवा कुनै पनि ठाउँमा भएको चार्जेबल ब्याट्री जो रहेको हुन्छ यस्तो, यसको यो चार्जेबल ब्याट्री हो, यसलाई हामी प्रयोग गरेर पावर बैंकलाई बनाउने छौं। अब यहाँ मैले सोल्डरिङ यहाँनिर वायर र
सोल्डर यसरी लिएको छु यो। अब यसलाई मैले यहाँनिर यसको जुन ब्याट्री रहेको छ ब्याट्रीको हेर्नु होला यहाँनिर प्लस र माइनस देखाएको छ। प्लस र माइनसमा एक गुन्टा तार यहाँनिर कनेक्ट गर्नुहोस्। यसरी यहाँनिर टाँका लगाउनुहोस्। अब यहाँनिर तपाईँले हेर्नु होला कि यसको प्लस पोइन्ट र माइनस पोइन्ट कहाँ रहेको छ। यहाँ देखाइरहेको छ यसरी माइनस देखाएको छ, उता प्लस यसरी देखाइरहेको छ भने अब यसको पनि तपाईँले माइनस र प्लस यहाँबाट हेर्नु होला। यहाँ देखाइरहेको छ। अब यो माइनसमा जुन रहेको छ यसलाई माइनसमा र प्लसमा जुन रहेको छ यसलाई प्लसमा यसरी यहाँनिर यसमा र यसको यहाँ यसरी कनेक्ट गरिदिनु साथीहरू, जोडिदिनु होला। तपाईँहरूले यदि यो ब्याट्री राम्रो छ भने यसलाई मात्रै कनेक्ट गर्न सक्नुहुन्छ। यदि तपाईँको यो ब्याट्री पनि कमजोर खालको छ र यो ब्याट्री पनि कमजोर छ भने यो दुईटालाई तपाईँले कनेक्ट गरेर यसको चाहिँ क्षमतालाई बढाउन सक्नुहुन्छ। म कनेक्ट गर्नेछु। अब हामीले यसरी कनेक्सन जोडेका छौँ। यहाँनिर यसरी चलिरहेको छ। अब यसलाई पुनः चार्ज गरेर तपाईँले युज गर्नुभयो भने यो अवस्थामा सहिलेसँग तपाईँको यो पावर ब्याङ्कको ब्याकअप जो रहेको छ त्यसलाई बढाउन सक्नुहुन्छ र तपाईँले यो ब्याट्रीको सट्टामा अर्को यस्तै खालको रिचार्जेबल ब्याट्रीलाई पनि तपाईँले चेन्ज गरेर सहिलेसँग आफ्नै घरमा पावर ब्याङ्कलाई रिपेयर गर्न सक्नुहुन्छ। अब भने यसलाई जुन तरिकाले रहेको थियो पहिला त्यही तरिकाले नै यसको खाँचा अनुसार यहाँनिर सेट गर्नुहोस् र यसलाई बन्द गरौँ साथीहरू। अब यसपछि हामीले यसरी यहाँनिर सेट गऱ्यौँ र यो जुन मोबाइलको ब्याट्री लगाएका छौँ यसलाई पनि सेम तरिकाले यो ठाउँमा म्यानेज गर्नु साथीहरू। यसरी म्यानेज गरिदिनु होला। यो एकदमै यहाँनिर म्यानेज भएको छ यसरी। अब यति गरेपछि यो नहल्लियोस् भन्नका लागि तपाईँहरूले यदि यसमै भएको यो जुन रहेको छ चप्किने टेप यो भए ठिक छ। यदि यो छैन भने तपाईँले कागजहरूलाई यहाँनिर राख्न सक्नुहुन्छ र यसले ढक्कनले दबाउँदा यो दब्नेछ। अब यसपछि यसलाई यसरी फिटिङ गरिदिउँ। यसरी फिटिङ गर्नु होला। यसरी दबाइदिनुहोस्। यो सहिलेसँग फिट हुनेछ यहाँनिर। अब यसरी हाम्रो यो फिट भइसकेको छ। अब यसलाई चार्ज गरेर तपाईँले सहिलेसँग युज गर्न सक्नुहुन्छ। अब यहाँनिर म चार्ज लगाएर हेर्न गइरहेको छु। अब हेर्नु साथी तपाईँले हेर्न सक्नुहुन्छ कि यो चार्ज भइरहेको छ। यसरी एकदम मजाले चार्ज भइरहेको छ। अब यसबाट मैले मोबाइललाई पनि चार्ज गरेर देखाउने छु यहाँनिर तपाईँहरूलाई। मैले यसलाई निकालेँ। अहिले चार्जर एक पोइन्ट मात्रै भएको छ साथीहरू, तै पनि म यहाँ चार्ज गरेर देखाउने छु। अब यसलाई मैले यहाँनिर डाटा केबललाई यसमा लगाएँ, चार्जिङ केबललाई। अब यो मोबाइल यहाँनिर लिएको छु मैले। अब यहाँनिर मैले यसलाई चार्जमा राखिरहेको छु। अब साथै तपाईँले देखिसक्नुभयो कि यो चार्ज भइरहेको छ। यसरी हेर्नु होला, मैले कुनै पनि अन्य गरेको छैन। यसले चार्ज लिइरहेको छ।